सार्वजनिक भएको कुण्डली अत्याधिक बलियो छ। मैले लिङदेलजीलाई चिनेको उहाँसँग बसेर कुरा गरेको त छैन, तर जुन कुण्डली सार्वजनिक भएको छ त्यो जन्म कुण्डली भन्ने हो भने उहाँको अत्यन्तै शक्तिशाली छ र उहाँ कुनै बेला प्रधानमन्त्री बन्न सक्नु। अहिलेसम्म भएका नेतृत्ववर्गहरूको कमै नेताहरूको मात्रै त्यति बलियो कुण्डली छ, उहाँको कुण्डली धेरै बलवान छ। सार्वजनिक भएको जन्म कुण्डली अनुसार राजाको जन्म कुण्डली पनि यो वर्ष बलियो छ, यो वर्ष राम्रो छ। अर्को कुरा के छ भने देशले पनि के खोज्यो भने बलियो बन्न खोज्यो, बलियो हुनुको लागि एकताको रूपमा उभिन सक्ने व्यक्ति पनि उहाँको जन्म कुण्डलीले र वातावरणले पनि त्यही निर्माण गरेको हुँदा त्यो सम्भावनाहरू बढेको हो गत वर्षहरूमा भन्दा भन्न सकिन्छ। राजाको आवश्यकता हो अथवा राज संस्थाको आवश्यकता हो अथवा राजा ज्ञानेन्द्रको आवश्यकता हो कि अब 19 सालमा केही परिवर्तन हुने सम्भावना छ? किन राम्रो अलभ्य नै भन्नुपर्छ, एउटा इतिहास रच्ने देशले अवसर प्राप्त गर्ने वर्ष हो। यथास्थितिमा अब देश बहन सक्दैन, ग्रहले बहन दिएन। अब देशले परिवर्तन खोज्यो 79 सालमा देश र जनताप्रति जिम्मेवार व्यक्तिले शासन गर्ने वर्ष हो, सुरुवात हो। अब जनता देशलाई धर्मलाई धोका दिने मान्छेले होइन, जनता र देशलाई र साथसाथै आफ्नो परम्परागत सांस्कृतिक धरोहरलाई समात्ने व्यक्तिको उदय हुने वर्ष हो भन्नु। यो चाहिँ यो ज्योतिषी परे नेताहरूको चाहिँ विरुद्ध रहेछ भन्ने बुझ्यो। त्यो सपनाहरू कसैले पनि नदेखेको हुन्छ 79 सालदेखि। विश्व चाहिँ यो वर्ष धेरै देशहरू मकमक्किन्छन्, थलथिलिन्छन् र हामी चाहिँ बुद्धि पुर्यायौँ भने गोता नखाइकन, बुद्धि पुर्यायो भने क्षति भएर अब हामीलाई कसैले रोक्न सक्दैन, अगाडि बढ्छौँ। यस वर्ष ग्रहले देशलाई पूर्ण रूपमा साथ दियो, देश र जनता र धर्मलाई। यो वर्ष ग्रहले पनि साथ दिएको छ, जनआवाज पनि त्यसै गरी उठेको छ। आदरणीय दर्शक नमस्कार। आज हामीसँग हुनुहुन्छ वरिष्ठ ज्योतिषी र भविष्यवाणीकर्ता, जबकि उहाँले भनेको कुरा प्रायः लागू भइरहेको देखिन्छ र धेरै मिडियामा परिचित हुनुहुन्छ। आज हामी देशको भविष्यको कुरा, नयाँ वर्ष 2079 साल त्यो सँगसँगै फेरि लिएर कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई एकता टिभीमा। एकदम धन्यवाद। र आउँदै गरेको नववर्ष 2079 को एकता टेलिभिजन परिवारलाई हार्दिक मङ्गलमय शुभकामना र साथै विश्वभरि रहनुहुने हाम्रो विक्रमादित्य सम्वत र नववर्षलाई मान्नुहुने सबैमा आउँदै गरेको नववर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना, सुख समृद्धि प्रगति उन्नति र शान्ति मिलोस् र देश एउटा विषम परिस्थितिबाट सम परिस्थितिमा जाओस्, सबैको यही कामना रहोस्। भगवान् पशुपतिनाथले, माताको ईश्वरले हामी सबैको कल्याण गरौँ। गुरु, अब सुरुवात गरौँ। करिब एक हप्तापछि नै हाम्रो नयाँ वर्ष हामी प्रवेश गर्नेछौँ। करिब अब 2079 साल। योभन्दा अगाडि पनि धेरै कुरा गरिए, यति धेरै सालहरू गए, हजुरले धेरै यो उमेरसम्म धेरै साल बिताउनु भयो, विभिन्न भविष्यवाणी गर्नुभयो। खास नेपाल अबको भविष्य कस्तो अवस्थामा छ? राजनीतिकदेखि लिएर विभिन्न सङ्कट, बिचमा कोरोना कहरका कुरा पनि आए, अब आउने सङ्कटका कुरा, वास्तुसँग सम्बन्धित कुराहरू। खास अब नेपालको सुरुवात गरौँ, राजनीतिक कुरा पनि हामी विस्तारित गर्नेछौँ। कस्तो छ अबको समग्रमा, छोटोमा चाहिँ यो कुरा सुरुवात गरौँ त? अब पहिलो कुरा के छ भने वास्तुको कुरा गर्दा त वास्तुविदसँग सोध्नुपर्ने हुन्छ। अर्को कुरा के छ भने घर भए कतै भत्काएर फर्काएर बनाउने कुरा हुन्छ, देश त्यो कुरा भएन। अब वास्तु त हाम्रो अलिकति सामान्यतया नमिल्दैछ, त्यसले इफेक्ट गरिरहेको हो कि भन्ने होइन। अब यो यस्तो हो, अब यसो भन्ने हो भने त अब यत्रो नेपाली एकीकरण भयो, त्यो वास्तुले बिगारेन। विश्वमा हामी समृद्ध र शक्तिशाली थियौँ, भोटको लडाइँ जित्यौँ हामीले चाहिँ नि, के अरे अब अङ्ग्रेजसँगको लडाइँ जित्यौँ। त्यो बेला चाहिँ यो देशको वास्तु थिएन र त्यस कारण यो आजकल के हुन्छ भने हरेक चिजमा अतिरञ्जित गरिन्छ, त्यो छुट्टै कुरा हो। र अब हामी यो वास्तुको विषयमा चाहिँ वास्तुविदले नै व्याख्या गर्छौँ होला, त्यसलाई अब हामी वास्तुविद नभएको कारणले त्यतापट्टि नजाउँ। अब हाम्रो प्रसङ्ग छ नयाँ वर्षको। नयाँ वर्षको हिसाबले हेर्ने हो भने मेरो ज्योतिषीको यात्राको यो 33 वर्षमा सबैभन्दा राम्रो वर्ष परेको वर्ष हो भनेर भन्न सक्ने मुख्य वर्ष चाहिँ यो नव वर्ष 2079 पर्छ। अब त्यति मात्रै भनेर फेरि सुगर नहोला, तपाईँहरूको अब दर्शकलाई अथवा हाम्रो दर्शकलाई त्यतिले चित्त नबुझ्ला किन राम्रो छ त भने यस वर्ष शक्तिशाली ग्रहहरू जो वर्षमा हरेक समयमा परिवर्तन नगरिकन लामो समय बस्छन्, वर्षभरि बस्ने ग्रहहरू, अलि बलिया ग्रह र शक्तिशाली ग्रह 3टा ग्रह शनि, बृहस्पति र राहु। राहु यसै वर्ष 19 वर्षपछि तपाईँको मेष राशिमा आएको छ। मेष राशिको राहुले के भन्छ भने म जुन घरमा बस्छु त्यो घरलाई म जस्तै बनाउँछु भन्दाखेरि चाहिँ के छ भने देशका शत्रु निवारण गर्नको लागि देशको राशिदेखि 6टा भावमा गएर राहु बसेका छन्, मेषका राहु। र अर्को चाहिँ के छ भन्दा यस वर्ष हाम्रो
यो संसारकै अलभ्य पुण्यभूमि, यो पुण्यभूमिमा विशेष धर्ममा दखल राख्ने धर्माधिकारी, न्यायाधिकारी, शिक्षाधिकारी बृहस्पति यस वर्ष प्रवेशको मन्त्री भएका छन्, जसको अब ठुलो ताकत हुन्छ मन्त्रीको। उनी आफ्ना घरमा नववर्ष आरम्भको बेलामा आफ्ना नक्षत्रमा देशको राशिदेखि पञ्चम भावमा गएर बस्छन् र शनि यस वर्षको राजा हुन् र उनी चाहिँ देशको राशिदेखि तृतीय स्थानमा बस्छन् र आफ्ना घरमा छन्। यति शक्तिशाली ग्रहहरू बिचमा घर परिवर्तन गर्दा शनिले गर्छन्। फागुनको अथवा माघको 28 गते 27 गते जान्छन्, 28 गतेदेखि लागू हुन्छ। त्यो बेलासम्म शनि पनि आफ्नै घरमा बस्ने र म राजा भएको ग्रह, अनि फेरि त्यसबाट परिवर्तन भएर जाँदा पनि आफ्नै घरमा बस्ने राजा भएका ग्रह, फेरि देशको राशिदेखि तृतीय भावमा बस्ने र देशको राशिदेखि पञ्चम भावमा बस्ने बृहस्पति भावले यो एउटा ऐतिहासिक र आजसम्मका विकृति विसङ्गति आदि गरिएका सम्पूर्ण चिजलाई समाप्त गर्दै अब एउटा सुसङ्गठित भएर देशलाई विश्वसामु हिजकै अवस्थामा उभ्याउने वातावरण बन्ने वर्ष हो भनेर भन्न सकिन्छ। समग्रमा यो वर्षको वर्षलाई हेर्ने हो भने ज्योतिषशास्त्रको दृष्टिकोणमा ऐतिहासिक वर्ष छ। यिनीहरू अलिकति जोडौँ, तपाईँ प्रश्न गर्न खोज्दै मैले रोकेँ, तर हामीले यो के बुझ्नुपर्छ भने यो हुँदाहुँदै पनि यस वर्षको राजा ग्रह शनि जेठको 17 गते वक्र हुन्छन्। त्यसपछि यस वर्षको मन्त्री ग्रह बृहस्पति साउनको 12 गते वक्र हुन्छन् र बृहस्पति मार्ग हुन्छन् मङ्सिरको 10 गते, शनि मार्ग हुन्छन् कार्तिक 3 गते। साउन 12 गतेदेखि कार्तिकको 3 गतेसम्म शनि बृहस्पति राजा मन्त्री दुवै वक्र भएको अवस्थामा चाहिँ वक्र ग्रहले उल्टो काम गर्छ। यदि हामी सञ्चारकर्मी नेतृत्ववर्गले यदि बौद्धिक वर्गहरूले बुद्धि नपुर्यायो भने क्षति भएर देश निर्माणतिर अगाडि बढ्छ, सम्पन्नतातिर शक्तिशाली बन्न अगाडि बढ्छ। बुद्धि पुर्यायो भने बिना क्षति ऐतिहासिक र विश्वको लागि उदाहरणीय बन्ने र हामीले शिर उचाउने उच्च शिर गरेर हिँड्ने अवस्था यो वर्षको ग्रहले हामीलाई सुरुवात गराउँछ। जस्तै गुरु बिचमा विभिन्न सङ्कटका कुरा आए 1-2 वर्षको बिचमा, तर हजुरले विगतको जस्तो राम्रो भन्नु पनि योभन्दा अगाडिको राम्रो जस्तो अब 79 साल राम्रो हुन खोजेको भन्न खोज्नु भएको हो कि अथवा कसरी यसलाई बुझाउने जनता? यो यस्तो हो, विगतको भन्दा राम्रो नै हो नै हो भन्न खोजे चाहिँ त्यही नै हो। तर यो यसरी हेर्दाखेरि ग्रहस्थितिलाई व्याख्या अथवा विश्लेषण गरेर हेर्दाखेरि यो विगत भनेर 2-4 वर्षको कुरा नभएर यो सम्भवतः यसरी मिलेको। जस्तै आफ्नै राशिमा बसेर राजा भएको, आफ्नै राशि र आफ्नै नक्षत्रमा बसेर मन्त्री भएको, अनि फेरि देशको राशिदेखि तृतीय स्थान र पञ्चम स्थानमा भएको र यसरी दुईटा मिलेको चाहिँ सायदै यो मैले भेटेको छैन, म खोज्दैछु। यसरी मिलेको ग्रहहरू, यसरी बसेका ग्रहहरू सालान्तरमा मैले भेटेको छैन। यो धेरै समय पछिको यो मिलेको ग्रह, यो धेरै समय, यसलाई भन्नु त अलभ्य नै भन्नुपर्छ, भेटेको छैन यसरी। जस्तै आफ्नै घरमा बसेको, देशको राशिदेखि तृतीय स्थानमा बसेको शनि राजा, त्यो पनि शक्तिशाली ग्रह, र आफ्नै घरमा आफ्नै नक्षत्रमा बसेको र देशको राशिदेखि पञ्चम भावमा बसेर बृहस्पति मन्त्री भएर वर्षारम्भ भएको खोजिरहेको छु, भेटेको छैन मैले। म्हणजे यो 79 साल वास्तवमै सर्वोत्कृष्ट इयर वर्ष। अब यसरी ग्रहलाई हेर्ने हो भने ग्रहलाई हामीले मान्दाखेरि यो उत्कृष्ट यस अर्थमा भयो, राजा मन्त्री दुवै आफ्ना घरमा, जो आफ्नो घरमा हुन्छ, आफ्नो घरमा हुने ग्रह शक्तिशाली हुन्छ। मैले यहाँनिर अघि पनि भने यो वक्र हुने समयमा हामीले बुद्धि पुर्याएनौँ, तपाईँ हामी पत्रकार बौद्धिजीवी र नेतृत्ववर्गले पुर्याएनौँ भने क्षति अलिक बढी होला। यदि त्यो समय हामीले बुद्धि पुर्यायौँ भने, अगाडि नै हामीले चाहिँ विधि मिलायौँ भने बिना क्षति नै एउटा इतिहास रच्ने देशले अवसर प्राप्त गर्ने वर्ष हो भन्छ। जस्तै विभिन्न विज्ञ विद्वानले देश सङ्कटमा पर्दैछ, विभिन्न यो विश्वव्यापी रूपमा आएको जस्तै रुस युक्रेनको घटनादेखि लिएर एमसिसीदेखि लिएर यो वर्ष भएर देशलाई असर पनि गर्यो र गरेकै छ। बेला सङ्कट आउने, कहिलेकाहीँ पेट्रोल नपाउने, कहिलेकाहीँ महँगी भान्सासम्म पुग्ने, यो 78 सालभित्र विभिन्न भए। कोरोना कहरलाई अन्तिम यही 78 को अन्तिममा अलिकति समाप्त हो कि भन्नेमा भयो र 79 मा सायदै त्यो होला। भनेपछि सङ्कट अब यो 79 मा यो अहिले जुन चुनाव आउँदैछ, यो पनि महत्त्वपूर्ण कुरा छ। 79 सालको हजुरले भनेको राम्रो साल सँगसँगै चुनाव छ, यो चुनावले राम्रो अर्को 5 वर्षसम्म केही होला भन्ने आशा। भनेपछि अब आउने चुनावमा आएका नेतृत्व वर्गहरूबाट राम्रो आशा गर्न सकिन्छ यो अहिलेको 5 वर्षको भन्दा अहिलेको अब आउने 5 वर्ष के भन्न सकिन्छ? होइन, अब तत्काल अब चुनाव हुन्छ हुँदैन त्यो मलाई थाहा छैन। म अब
चुनावको बारेमा राजनीतिकर्ताहरूले विश्लेषण गर्ने कुरा हो। ज्योतिषीय दृष्टिकोणमा चाहिँ के हुन्छ भने अब देश धर्म र मानव नागरिकप्रति जिम्मेवार हुने व्यक्तिहरू नै राज्य सत्तामा पुग्ने हो र देशलाई धर्मलाई राज्यलाई जनतालाई धोका दिने मान्छेहरू बहिरागमन हुने वर्ष हो। यसमा कुनै पनि चिन्ता गर्नुपर्ने छैन, सबै पाखाला छन्। त्यसो भएदेखि राजनीतिक हिसाबमा पनि अलिकति व्यक्तिको कुरा गरौँ अथवा अहिले गणतन्त्र आइसकेको छ, पूर्व राजाको कुरा गर्छन् तर राजा पूर्व हुँदैन भन्ने कुरा पनि छ, त्यसमा हजुरले केही भनिदिनु होला कि राजा आउने सम्भावना 79 सालमा अथवा 79 सालको राम्रो वर्षको सङ्केतले राजा आऊ देश सजाऊ भन्ने एक किसिमको समूहलाई सम्मान हुने जस्तै देखिन्छ अथवा के छ राजाको ग्रह भनौँ न? राज परिवारमा जो पनि ज्ञानेन्द्र हुन सक्नुहुन्छ, अरू कोही हुन सक्नुहुन्छ, अथवा ज्ञानेन्द्रको चाहिँ के छ? राज संस्थाको कुरा गर्दाखेरि चाहिँ मैले भन्न मिल्दैन, तर के हो भने परिस्थिति यदि वर्तमान राजनीतिज्ञ नेतृत्वहरूले आफूलाई समीक्षा गरेर जनतासँग क्षमा मागेर राष्ट्रप्रति जिम्मेवार भए भने उहाँहरू आफ्नो स्थानमा रहनु होला। अब त्यसमा जिम्मेवार राजा भए भने त्यो बाटो अब किनभने देशले के माग्यो भन्दा राज संस्थाले यदि एकता गर्न सक्छ भने त्यो फरकै परेन, होइन भने अब नेतृत्वले के गर्न सक्ने? नयाँ नेतृत्व आउनु पर्यो। यथास्थितिमा अब देश बस्न सक्दैन, ग्रहले बस्न दिँदैन। अहिले जुन कुरा यहाँले भन्नुभयो अब यो सङ्कट रह्यो, यो साल त सङ्कटै हो। किन सङ्कट थियो भने नव वर्ष 2078 प्रारम्भ हुँदै गर्दा हामीले यहाँसँग कुरा गरेका थियौँ। यो राक्षस नाम संवत्सर हो अनि यसमा राजा र मन्त्री दुवै मङ्गल छन्। यो चाहिँ एउटा एकाधिकारी ग्रह हो, सैन्यकारी ग्रह हो। यसले चाहिँ कुनै पनि राम्रो गर्दैन। तर रोगकै कुरा गर्दा कोरोनाको कुरा गर्ने हो भने हामीले 77मा जे भोग्यौँ 78मा सामान्य त्यो हिसाबले 77 जति हामीले भोग्नु परेन, अलिक कम। किन नपरेको भने बढी हुन्थ्यो, तर हाम्रो देशको राशि स्वामी मङ्गल भएको हुनाले हामीलाई त्यो पीडा कम भयो, किनभने त्यही राजा त्यही मन्त्री। तर अब अहिले चाहिँ के छ भने न्याय, धर्म, संस्कार, संस्कृति, शिक्षा र सेवासँग सम्बन्धित शनि र बृहस्पति एक आफूमा समभाव राख्ने र राजा र मन्त्री भएका हुनाले अब परम्परागत शक्तिलाई बल चाहिँ यो वर्ष धेरै प्रश्न पार्नुहोस् न। तपाईँले भनेको कुरा पुगेको पनि छैन, विश्वास गर्नु जनताले राजाको आवश्यकता हो अथवा राज संस्थाको आवश्यकता हो अथवा राजा ज्ञानेन्द्रको आवश्यकता हो कि अब 79 सालमा केही परिवर्तन हुने सम्भावना छ? अब यसलाई चाहिँ उहाँका ग्रह कस्तो किसिममा विकास हुन्छ नि? उहाँको ग्रहको हिसाबले हेर्ने भने सार्वजनिक भयो कुण्डली। जब मैले राजाको कुण्डली नै हेरेको छैन भने मैले नागरिकलाई अथवा चाहिँ आम जनतालाई धोका दिन मिल्दैन। केही भन्न सक्नु तपाईँको राजा ज्ञानेन्द्रको बारेमा? म तपाईँलाई सार्वजनिक भएको जुन जन्मकुण्डली छ त्यो जन्मकुण्डली हेर्ने हो भने उहाँको लागि यो 12-13 वर्षमा सबैभन्दा राम्रो उत्तम वर्ष हो भनेर चाहिँ मैले 79 साल 79 साल जन्मकुण्डली तपाईँले थाहा पाउनु भएको छैन राजा ज्ञानेन्द्र? मैले सार्वजनिक भएको थाहा छ, तर म उहाँ बसेर राजासँग बसेर राजा जन्मकुण्डली कस्तो लेखिया छ त्यो हेरेको छैन मैले। थाहा पाएको चाहिँ के छ? थाहा पाएको अनुसार बलियो छ भने नि त मैले यो उहाँको लागि 12-13 वर्ष सबैभन्दा बलियो वर्ष हो यो। राजाले केही एक्सन लियो भने सपोर्ट पाउने सम्भावना देखिन्छ 79 सालमा? त्यसपछि अब राजाले राष्ट्रप्रति उहाँले जनताले त ज्योतिषीय रूपमा भन्दा पनि म राजनीति पनि बुझ्छु, राजनीति कुरा भयो, जनताले चाहिरहेका छन्। जुन आऊ बचाउको कुरासँग म त्यति होइन, पसल थापेको हो। किनभने आऊ बचाउ भन्ने मान्छेहरूले चाहिँ साँच्चीकै राष्ट्र संस्था चाहेको भए एकै ठाउँ उभिहाल्थे, आफू पसल थापेको हो। तर जनता चाहन्छन् भन्ने कुरा प्रष्टै छ। त्यो सञ्चारकर्मी मलाई सोध्नु परेन। हामी नयाँ वर्षको पूर्व सन्ध्यामा भएको हुनाले मैले दुईवटा कुरा चाहिँ यसमा के भन्न सक्छु भने एउटा चाहिँ सार्वजनिक भएको जन्मकुण्डली अनुसार राजाको जन्मकुण्डली पनि यो वर्ष बलियो छ, यो वर्ष राम्रो छ। अर्को कुरा के छ भने देशले पनि के खोज्यो भने एउटा चाहिँ नि देश बलियो बन्न खोज्यो। बलियो हुनुलाई एकताको रूपमा उभिन सक्ने व्यक्ति पनि उहाँको जन्मकुण्डलीले र वातावरणले पनि त्यही निर्माण गरेको हुँदा त्यो सम्भावनाहरू बढेको हो गत वर्षहरूमा भन्दा भन्न सकिन्छ। त्यसो भएदेखि जनताले पत्याएका छन् योभन्दा अगाडिको महाधिवेशनमा राजेन्द्र लिङ्गदेन राजासँग सम्बन्धित व्यक्ति र उहाँ राजा आउनुपर्छ भन्ने एउटा र धर्मको कुरा लिएर एजेन्डा बोकेर भएको मान्छे र धेरै वाइ दिनुभएको छ। उहाँको जन्मकुण्डली के छ यसमा अलिकति प्रश्न पार्दैछ, तपाईँले पत्ता लगाउनु भएको छ? उहाँको जन्मकुण्डली पनि उहाँको चुनावको समय सार्वजनिक भएको अनुसार हेर्ने हो भने अहिलेसम्म भएका नेतृत्ववर्गहरूको कमै नेताहरूको मात्रै त्यति बलियो कुण्डली छ। उहाँको कुण्डली धेरै बलवान छ। के आधारमा बदल्नुहुन्छ? अब आधारै त अब तपाईँले मलाई त्यो सोध्नुहुन्छ भन्ने कुरा भएन। हामी नयाँ वर्षको कुरामा थियौँ। तर के छ भने उहाँको चिनामा पहिलो भनेको शक्तिशाली राजयोग छ अनि उहाँको जन्मकुण्डलीमा ग्रहहरूको बसाइ स्थिति पनि त्यो प्रशस्तै राम्राहरू छन्।
अब यसलाई चाहिँ हामी फेरि अर्कै एउटामा उहाँको कुण्डलीकै बारेमा व्याख्या गर्नुलाई जो सार्वजनिक भएको छ। सार्वजनिक भएकै आधारमा किन भन्न नखोजिया हो भने सार्वजनिक हुँदाखेरि कसले कस्तो तरिकाले गर्यो, मैले लिङदेलजीलाई चिनेको उहाँसँग बसेर कुरा गरेको त छैन, तर जुन कुण्डली सार्वजनिक भएको छ त्यो जन्म कुण्डली भन्ने हो भने उहाँको अत्यन्तै शक्तिशाली छ र उहाँ कुनै बेला प्रधानमन्त्री बन्न सक्नुहुन्छ। यो अरू जनताले दिएको क्रेजको आधारमा भन्नुभएको कि साँच्चै भविष्यवाणी गर्दै हुन्छ तपाईँले? जनताले ठुलो आशाको अब म तपाईँलाई एउटा कुरा यिनीहरू जोड दिउँ ज्योतिषभन्दा बाहिरको, जनताले दिएको क्रेजको कुरा गर्ने हो भने त श्री 5 ज्ञानेन्द्र उहाँले आफ्नै हातमा शासन लिएर देश विदेशमा घुम्दा त्यहाँ के कम मान्छे थिए तपाईँहरूले नदेखा हो। अनि उहाँ नारायणटीबाट निक्लिने बेला उहाँको पछि कतिजना मान्छे भए? हामी जनताको कुरा त पछि गरौँला, फेरि जनताले नदिकन हुँदैन, यो पक्का हो, तर भिडको जनता होइन। जनता त के चाहियो भने भित्र चाहिँ नि नेतृत्वले जनताको मनभित्र पस्न सक्नु पर्यो, जनताले नेतालाई आफ्नो मनमा राख्न सक्नु पर्यो, त्यो जनताले गर्ने हो निर्णय। तर जन्मकुण्डलीको कुरा गरिरहेको छु म अहिले, किनभने यो भिड मैले धेरै देखेँ। म के अरे 47 सालको 46-47 को आन्दोलनमा पनि यहीँ थिएँ, 62-63 आन्दोलनमा म सहभागी नै थिएँ। तर यी सबै कुरा के हो भने ती सहभागी हुने जो परिवर्तनको लागि सहभागी हुनेहरू कहाँ पुगेका छन् र परिवर्तनमा दमन गर्नेहरू आज राज्य कब्जा गरेर शोषण गरेर अन्याय र अत्याचार गरिरहेका छन्। त्यो हाम्रो आँखाले देखिरहेका छौँ। किनभने हिजो प्रतिकार समितिमा बसेका मान्छेहरू आज यो देशमा बहुदलपछि मन्त्री प्रधानमन्त्रीसम्म हुने अवस्था यिनै बहुदलवादी र यिनै चाहिँ गणतन्त्रवादी भन्नेहरूले दिए। राजेन्द्र लिङ्गदेनको सम्भावना एकदम राम्रो बलियो, एकदम कुण्डली सार्वजनिक भएको कुण्डली अत्याधिक बलियो छ। जस्तै वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबाजीको कुण्डली जति बलियो छ अझ त्योभन्दा पनि बलियो छ। शेरबहादुर देउबा कस्तो छ? म भर्खर भारत भ्रमण गरेर आउनुभयो, विभिन्न टिका टिप्पणी हुने भए, साँच्चैमा चाहिँ कस्तो छ? उहाँ त 5 पटक भइसक्नु। सार्वजनिक भएको उहाँ कुण्डलीलाई हेर्ने हो भने उहाँको जन्म कुण्डलीमा राशिमा के अरे उहाँको मकर राशि छ। सार्वजनिक भएको कुण्डली है, मैले उहाँको कुण्डली के हो थाहा छैन, तर त्यो कुण्डली अनुसार उहाँको जन्म कुण्डली चाहिँ बलियो हो, तर वर्तमान समय उहाँको बलियो छैन। के छ समस्या? होइन, अहिले त अब के छ भन्दा अब यो शनि पनि राशिमा बसेको बेला हो, राहु चौथा घरमा गइसक्यो। अब आपसमा उहाँलाई आफ्नै पार्टीभित्रबाट ठुलो समस्या हुन्छ अब केही समयभित्र। तर उहाँको बलियो त बलियो छ नि त। यो जन्म कुण्डली असाध्य बलियो। दशममा मङ्गल, राशिमा सूर्य शुक्र, दशमी लग्नमा। जन्म कुण्डलीको हिसाबले हेर्ने हो भने सार्वजनिक भाव कुण्डली कुरा गर्दैछु मैले फेरि, किनभने यो यहाँलाई पनि भ्रम नहोस्, आम नागरिकलाई पनि भ्रम नहोस्। किनभने म उहाँलाई भेटेर उहाँको जन्म कुण्डली हेर्ने अवसर मलाई मिलेको छैन। जुन पत्र पत्रिकामा सार्वजनिक हुन्छ त्यो हिसाबले हेर्थ्यो भने तपाईँले देखे अनुसार अथवा अहिले सार्वजनिक भएको कुण्डली अनुसार शेरबहादुर देउबा 7 पटक प्रधानमन्त्री हुने भन्ने कुरा कुनै ज्योतिषबाट आएको छ? साँच्चै हो त यो? तपाईँले पनि त अध्ययन अनुसन्धान गर्नुभयो होला नि? मलाई लाग्दैन त्यो के अरे 7 चोटि भन्ने त प्रधानमन्त्री भन्ने कसरी भयो। 7 किन 6 पनि हुनसक्छ, 8 पनि हुनसक्छ। 7 भन्नुभएको छ उहाँको नजिकको ज्योतिषले भनेर आइरहेछ। ठिकै छ, त्यो भयो उहाँको अध्ययन बढी होला। म त्यसो चोटि चाहिँ भन्न सक्दिनँ। मैले मेरो विचारमा चाहिँ जन्मकुण्डली सार्वजनिक भएको जन्मकुण्डली अनुसार उहाँको पटक पटक प्रधानमन्त्री हुने योग चाहिँ हो। 5 पटक त भइसक्नुभयो, अब 7 चोटि भनिएको छ। अब 7 चोटि भने ज्योतिषले भनेको कुरा हो नि। त्यसलाई त्यो अहिले बहसमा हामी नयाँ वर्षको बहसमा जाउँ। यो वर्ष ती कुराहरूको प्रसङ्ग पनि छैन। त्यसो यो वर्षमा चाहिँ शेरबहादुर देउबा कस्तो छ? 79 सालमा चाहिँ 79 सालमा चाहिँ अलिकति ग्रहस्थिति अप्ठ्यारो छन् राशिको हिसाबमा है देउबाज्यूको। हजुर, एकदमै चर्चामा रहनुहुन्छ र देशमा गणतन्त्र ल्याउने मेरो भूमिका बढी भनेर पनि भन्नुहुन्छ नि पुष्पकमल दाहाल प्रचण्ड। उहाँको चाहिँ जन्मकुण्डली कस्तो? उहाँले आफ्नै मुखले भनेअनुसार उहाँको अवस्था विगत 2-3 वर्षदेखि बिग्रिँदै गयो। यो वर्ष पनि राम्रो छैन। बरु 77 साल केही सही सामान्य थियो, अलिकति राहत मिल्थ्यो। 78 साल 79 साल चाहिँ उहाँको लागि त्यति राम्रो छैन, अप्ठ्यारो छ। त्यसो भएदेखि गुरु प्रचण्ड केपी ओली जस्तै योभन्दा अगाडि मिलेर नेकपा बने, जनतालाई गर्ने कुरा आयो, अब फेरि मिल्ने सम्भावना के छ? चुनाव आउँदैछ, यो योग कसो छ? यसमा कम्बाइन गर्दाखेरि प्रचण्ड र केपी ओली फेरि जोडिन्छ। अब राशिको हिसाबले हेर्ने हो भने यो कस्तो हो तपाईँको भने उहाँहरूको प्राकृतिक नभएर अप्राकृतिक हुन्छ जहिले पनि। जस्तो हो, म तपाईँलाई उदाहरण के दिउँ भने
गिरिजाप्रसाद स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यूको मिथुन राशि, यसमा विमति नै छैन। त्यसपछि सुन्नमा आएसम्म शेरबहादुरज्यूको मकर राशि। नेपाली काङ्ग्रेसभित्र कसैले हल्लाउन सकेन र गिरिजाप्रसादलाई हल्लाउन सक्ने को हुनुभयो? शेरबहादुरज्यू हुनुभयो होइन। अब प्रचण्डको पनि मिथुन राशि, प्रचण्डकै मुखले भने हो। शेरबहादुरको पनि मिथुन राशि, उहाँहरू पनि मिल्न सक्ने हुँदैन दीर्घकालीन रूपमा, केही स्वार्थले केही चिज जोडिएला। र केपी ओलीको पनि सुन्नमा आएसम्म मकर राशि र उहाँको मिथुन राशि, यो त मिल्ने नै होइन। उहाँहरूको प्रश्न देखियो। यो त मैले सायद यहाँसँग हो या कसैसँग भनेकै छु, किनभने यो कारणले गर्दा सायद मैले सगरमाथा टेलिभिजनमा होला, त्यस कारण यो सम्बन्ध उहाँहरू जोडिएर जुन एउटा पार्टी हुनुभयो, उदाहरण चाहिँ मैले शेरबहादुर गिरिजाप्रसादको र शेरबहादुर देउबाजीको दिएर यस्तो भएको छ, यो आधारमा पनि उहाँहरू लामो समय मिल्नुहुन्न भन्ने हो। र अब शेरबहादुरजीले कसरी उहाँसँग गठबन्धन गर्नुभयो, के स्वार्थ आयो थाहा छैन मलाई। उहाँसँग नमिल्ने कुरा उहाँले हिजै भएको कुरा हो। फेरि उहाँ स्वयं प्रशस्त ज्योतिष जान्ने मान्छे हो। शेरबहादुर देउबाजी सामान्य काठमाडौँमा आजभोलि रोजीरोटी गरेर खाने ज्योतिषहरू 90% ज्योतिषहरूभन्दा माथि उहाँ आफै जान्नुहुन्छ। यो देशमा 3टा प्रधानमन्त्री हुनुहुन्छ ज्योतिष जान्ने, लोकेन्द्र बहादुर चन्द एउटा त बित्नुभयो पूर्व प्रधानमन्त्री, मरिचमान सिंह, त्यसै गरी शेरबहादुर देउबा। उहाँहरू ज्योतिष राम्रो जान्नुहुन्छ। मतलब उहाँहरूलाई बेसिकली आधारभूत कुराहरू नआउला, तर कुन गरेर कहाँ बसेर के हुन्छ भन्ने कुरा राम्रो आउँछ। जस्तै प्रचण्डको अलिकति महत्त्वपूर्ण चाखलाग्दो के छ भनेदेखि उहाँको पारिवारिक नजिकका व्यक्ति पनि अलिकति राम्रो पोस्टमा पुगेको कुरा, छोरी मेयरका कुरामा छन् होइन, श्रीमतीका कुरा, विभिन्न कुराले गर्दा उहाँ कहिलेकाहीँ आफू भावुक पनि हुनुहुन्छ। मलाई चाहिँ आफ्नै परिवार अथवा आफ्नै पार्टीका व्यक्तिलाई सङ्कटमा पार्ने हुन् भन्ने आफै भन्नु पनि हुन्छ। साँच्चै यो उहाँको भनाइ ज्योतिषशास्त्रमा मिल्छ अथवा चाहिँ उहाँको अबको सालको अवस्था कस्तो हुन्छ? होइन, यो आउँदो साल पनि उहाँको त्यति राम्रो छैन, किनभने केन्द्र भङ्गयोग राज्य भङ्गयोग बनाएर 10औं स्थानमा बृहस्पति बस्छ राशिको। त्यो हिसाबले हेर्ने हो भने राजनीति बाहेक अन्य कुराहरू चाहिँ कुनै पनि मिथुन राशिलाई, प्रचण्डलाई मात्रै होइन, एकदम राम्रो नै पर्छ आए हिसाबले अन्य कुराले। तर राजनीतिक हिसाबमा चाहिँ के हुन्छ भने जहाँ बृहस्पति बस्छन् त्यहाँ स्थान हानि गर्छन्। यो वर्षको मन्त्री ग्रह उहाँको चाहिँ राज्य भङ्ग योग बनाएर 10औं स्थानमा छ भने अर्को राजा ग्रह चाहिँ 8औं स्थानमा छन् भनेपछि उहाँको लागि यो अप्ठ्यारो सङ्कटको वर्ष हुन्छ यसरी भन्ने हो भने, यदि त्यो राशि हो भने। यो सँगसँगै केपी शर्मा ओलीको के छ? उहाँको नि मकर राशि भने मकर राशि हुनुहुन्छ, उहाँको मकर राशि भनेको छ शून्य हो होइन। त्यो हिसाबले हेर्ने भने त उहाँको पनि अवस्था अहिलेको वर्तमान प्रधानमन्त्रीको जस्तै हो। अब जन्मकालीन ग्रह कसो कति बलियो छ त्यो एउटा कुरा भयो। उहाँको त जन्मकुण्डली खासै सार्वजनिक भएको पनि छैन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको त। त्यसकारण मकर राशिलाई चाहिँ आपसी झगडा, उहाँलाई पनि आफ्नो पार्टीभित्रको समस्या मिलाउन धेरै गाह्रो हुन्छ 79भरि। हजुर, त्यसो भएदेखि गुरु अब देशमा राजनीतिक शीर्ष नेताहरूको यस्तो यस्तो अवस्था हुँदा समग्रमा एज अ होलमा त्यति राम्रो त देखिएन नि त। त्यो हिसाबले देश पनि त खासै राम्रो त नहुने अवस्था देखिन्छ। देश त यस्तो हो, कुरा के हुन्छ भने तपाईँको यथास्थितिमा देश अब रहनै सक्दैन। जनताले पाउने सुख र समृद्धिको कुरा सुन्नु न, म भन्दै यथास्थितिमा अब देश रहनै सक्दैन। कसरी रहन सक्दैन? अब देशले परिवर्तन खोज्यो 79 सालमा रहन सक्दैन। भन्न खोजेको प्रश्न भन्नुहोस् त, कस्तो परिवर्तन खोजेको? तपाईँ पनि हुन सक्नुहुन्छ, किनभने देश र जनताप्रति जिम्मेवार व्यक्तिले शासन गर्ने वर्ष हो, सुरुवात हुन्छ। लोकतन्त्र गणतन्त्रको अब यो भ्यालु छैन। लोकतन्त्र त एउटा कुरा के छ भने तन्त्र यो विभिन्न नाम जिदिए पनि तपाईँ चाहिँ नि इन्डियनले चावल भने पनि, इङ्ग्लिसले राइस भने पनि, हामीले चामल भने पनि, आखिर त्यसको के हो भने धान कुटेर निस्किने चामलबाट पकाउने भात हो है। कुरा के हो तपाईँको भन्नुलाई भने हामीले बुझ्नुपर्ने मुख्य कुरा चाहिँ के हो भन्दा हामीले चाहिँ नि अब यो यसले उसले उसले त्यसले भन्ने कुरा होइन कि अब देशले नयाँ जस्तो यो लोकतन्त्र विविध तन्त्रको कुरा गरिन्छ यो भन्ने कुरा हो। तर वास्तवमा चाहिँ के हो भने संसारमा चलेको भनेको एकात्मक व्यवस्था र बहुलवादको व्यवस्था हो, नाम दिए पनि नदिए पनि। त्यसरी भन्यो भने हामी प्रजातन्त्रवाद र साम्यवादको कुरा गर्छौँ। जस्तै एउटा एकल शासनको कुरा हुन्छ, एउटा बहुलवादको कुरा हुन्छ। त्यहाँदेखि अब जो आए पनि यो त के छ भने जनताप्रति जिम्मेवार, जनताले रुचाएको चाहेको शासन गर्ने व्यक्तिले
राज्य गर्ने वर्ष भनेपछि प्रजातन्त्रको विकल्प त अर्को हुनै सक्दैन, प्रजातन्त्र नै हो। त्यसको प्रतिनिधित्व जसले पनि गर्न सक्छ, तपाईँले पनि गर्न सक्नुहुन्छ, कुन ठुलो कुरा भयो। तर के भने अब जनता देशलाई धर्मलाई धोका दिने मान्छेले होइन, जनता र देशलाई र साथसाथै आफ्नो परम्परागत सांस्कृतिक धरोहरलाई समात्ने व्यक्तिको उदय हुने वर्ष हो भन्न सकिन्छ। अहिलेका नेता जति प्रधानमन्त्री भए, जति अध्यक्ष भए, जति देशको लागि गर्छ, यिनले काम लाने काम गएन नि त्यसपछि अहिलेसम्म। अब दुईवटा कुरा हुन्छ, केही पनि भएन भन्दा एउटा कुरा के नियमित रूपमा आफ्नै हिसाबले भएर जाने विकास भएकै हो। अब अहिले तपाईँ हामी कुरा गर्न पाएको पनि सायद यही कारणले होला। तर यो के छ भने यस्ता खालका परिवर्तन, यस्ता खालका अधिकार, यस्ता खालका विकासहरू चाहिँ के हुन्छ भने क्रमबद्ध रूपमा आफै भएर जाने हो। एउटा ऐतिहासिक र कायापलट गर्नुपर्छ। यो त्यो जस्तो चाहिँ नि उहाँहरूले त 30 वर्ष भन्दा पहिले पञ्चायतले भनेर पञ्चायतको विरुद्ध लडाइँ गऱ्यौँ, हामी पनि उहाँहरूको पक्षमा लाग्यौँ। त्यसपछि अझै पनि राष्ट्र संस्था संवैधानिक पनि भएन, किनभने यो विकासको बाधकै राष्ट्र संस्था हो भनेर त्यो पनि हामी हटाउन उहाँहरूसँग सहभागी भयौँ। त्यसपछि खोइ त अब यो त ज्योतिषीले अब हामीहरू प्रसङ्ग मिल्दैन, यो खोइ त त्यसो भए आज चाहिँ नि पञ्चायतमा हामीले निरङ्कुश भनिएका व्यक्तिहरूबाट निर्माण गरिएका पूर्वाधारहरू र विकासहरू बनाएका संरचनाहरू हामीसँग बाँकी छन्। आज हामी चाहिँ नि लाखौँ लाख युवा विरोधमा चाहिँ पेट पाल्नको लागि, छोराछोरी पाल्नको लागि विदेश जानुपर्छ। हाम्रा चाहिँ नि घर सम्हालेर बसेका लक्ष्मीका रूपमा आमा दिदी बहिनीहरू समेत आज विदेशमा गएर काम गर्नु परेको अवस्था छ। अनि अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भने हाम्रा महत्त्वपूर्ण उद्योग कल कारखानाहरू कौडीको भाउमा बेचिए यही कार्यकालमा भने अब बाटो कति बन्यो, उहाँ नेताजीहरू भन्नुहुन्छ यति बाटो बन्यो। अब एकजना त हरेक दिन 2 जना पूर्व प्रधानमन्त्रीको त भजनै यही छ, गणतन्त्र, धर्मनिरपेक्षता र के अर्को एउटा के शब्द थियो अहिले ठ्याक्कै अड्क्यो, हामीले ल्यायौँ यो अपहरण होला भने उहाँहरूको ठुलो उपलब्धि नै त्यही रे भनेर पनि भन्नुहुन्छ। त्यही नै उपलब्धि हो भने अब भन्नु केही पनि छैन। त्यतिको लागि नै हामी उहाँहरूसँग सरिक भएको, जनताले प्राण आहुति दिया हो भने भन्नु के छ र? जनतामा पीर त्यसमा थपिए के हो? प्रशस्त थपिया छ। तपाईँको कुनै काम तपाईँको बिना पैसा हुँदैन, के जो गर्न गए पनि यो त्यो भन्ने छैन कि अब के त पैसा चाहियो कि पावर चाहियो। तपाईँको चाहिँ प्रजातन्त्रमा वाक स्वतन्त्रता भन्नेको छ, कसैको विरुद्ध बोल्दाखेरि तपाईँहरू सबैले अस्ति भर्खर चर्चा गरेको कुरा हो। यथार्थ कुराहरू नै भने समाजमा सञ्चारमा राख्न पाइँदैन। स्वतन्त्रताको अर्थ के होइन? तर कुरो के छ भने नेतृत्व मात्रै होइन, नेतृत्वहरूले उक्साइदिएर हामी पनि छाडा भयौँ। हामी पनि हामी कस्ता सम्बोधनहरू हेर्नुहुन्छ, तपाईँहरू नै प्रस्तुत गर्नुहुन्छ। देश हाँकिसकेका मन्त्री, पूर्व मन्त्री भइसकेका मान्छेहरू, प्रधानमन्त्री भइसकेका मान्छेहरूको भाषण सुन्नुभयो भने कस्तो लाग्छ? गाउँमा कुनै एउटा चाहिँ मादक पदार्थ सेवन गरेर मान्छेले झगडा गर्नलाई उभिएर चाहिँ माखुरा सुर्गी जस्तो भाषण, त्यस्तो पनि कुनै एउटा राष्ट्रिय स्तरको नेतृत्व वर्गले बोल्ने भाषणहरू हुन्थे। तपाईँलाई कस्तो त्यस्ता भाषण सुन्दाखेरि? मलाई त सुन्नु संवाद सुन्दाखेरि मलाई त्यस्तो सुन्नु मलाई मजा लाग्दैन। विरोध गर्नुपर्छ, प्रजातन्त्रको मूल मर्म नै हो। तर के छ भने विरोध अन्याय, अत्याचार, विकृति, विसङ्गतिको विरोध तर सभ्य भाषामा गर्नु पऱ्यो नि त। अब उहाँहरूको त के छ भने व्यक्तिको झगडामा हामीले चाहिँ नि सहभागी हुनुपर्ने, हामीले चाहिँ त्यसको पीडा भोग्नुपर्ने नि हुन्छ। यो कुरा त यो एक दिन होइन, हामीले 10औँवटा तपाईँसँग अन्तर्वार्ता गर्नुपर्ने हुन्छ। के गर्नु, समय छैन, हामी नयाँ वर्षमा छौँ। तर कुरा के रह्यो भन्दा केही नभएको होइन। हामीले एउटा कुरा चाहिँ परिवर्तन आएको होइन, धेरै भयो भने विकासको कुरा छोड्नु, विकास त भएकै छैन भन्दा हुन्छ। तर एउटा परिवर्तन के आयो भने मुख्य परिवर्तन मान्छेमा एउटा चाहिँ नि चेतना जगाइदिए माओवादीहरूले, होइन? तर चेतना त जगाइदिए, तर त्यसको बन्दोबस्त भएन। चेतना जगाइदिए, अधिकार खोज्न लगाइदिए। कतिपय मान्छेहरूले के भने मेरो अधिकार हो यो भन्ने बुझे, तर त्यो अधिकारलाई प्रयोग गर्न जाँदा अधिकार प्रयोग गर्न पाउने कि नपाउने भन्दा त्यो पाइएन। गुरुजी, माओवादीको कुरा गर्नुभयो र प्रचण्डसम्मको कुरा ल्याइयो। डाक्टर बाबुराम भट्टराई पनि एउटा आशाको केन्द्रबिन्दु जनतामा हो।
उहाँको चाहिँ के छ? होइन, अब जन्मकुण्डली के छ भन्दा थाहा छैन। राशि सिंह राशि भन्ने बुझिन्छ उहाँको। राशिको पनि राम्रो छैन यो वर्ष। अब यसरी हेर्दाखेरि के बुझिन्छ भने यो चाहिँ यो ज्योतिषी पुरै नेताहरूको चाहिँ विरुद्ध रहेछ भन्ने बुझिन्छ। तर मैले पटक्कै त्यो गरेँ जे छ त्यो बोल्नुहुन्छ नि। अहिले मैले जे छ भन्दा के छ भने उहाँको अहिले बृहस्पति गएर पञ्चम भावको मालिक छैडा भावमा गएर बस्छ। शुभ ग्रह वर्षको राजा शत्रु स्थानमा गएर बसेपछि त उहाँको चाहिँ समस्या मात्रै भयो, उनी उपलब्धि नै भएन नि। 8औं स्थानमा अब के अरे बृहस्पति गएर बस्दियो, जो पञ्चम भावको मालिक। जस्तै हजुरहरू जस्ता अथवा कोही ज्योतिष भनेर चिनिने व्यक्तिहरू पनि पार्टीमा प्रवेश गरेको देखिन्छ, कलाकार प्रवेश गरेको देखिन्छ होइन गुरुज्यू? जसमा अहिले चर्चामा रहनुभएको छन् नि करिश्मा मानन्दर महानायिका केपी ओलीको पार्टी एमालेमा प्रवेश गर्नुभएको छ। उहाँको पनि केही हेर्न सकिन्छ उहाँको सम्भावना? अब कुरो के छ भने यो पार्टीमा जाने राजनीति गर्ने हामीले धेरैभन्दा धेरै राजनीति सिको हामी भारतबाट गर्छौँ। भारतमा चाहिँ तपाईँको चाहिँ कलाकारहरू अमेरिकामा वकिलकै चाहिँ नि संसद छ। भारतमा लौ त भनौँ भने त्यो प्रधानमन्त्री टिक्ने र फ्यालिने कलाकारकै हातमा हुन्छ होला। अब त्यो अब यहाँ पनि उहाँ करिश्मा मात्रै गएको होइन, उहाँको जन्मकुण्डली के छ थाहा छैन। जन्मकुण्डली नाम योभन्दा अगाडिको कोमल ओली त सांसद हुनुभयो नि, उहाँ सांसद हुनुभयो। अरू पनि जानु होला, त्यो कुनै ठुलो कुरा भएन। उहाँको नागरिक अधिकार पनि हो, जान पाउनु पनि पर्छ र उहाँलाई मन लागेको पार्टीमा जाने कुरा हो। अब ओली हाम्रा पूर्व प्रधानमन्त्री ओलीज्यूको पार्टीमा कलाकार, ठेकेदार अनि सबैजना हुनुहुन्छ। त्यसले गर्दा अब सबै तबका व्यक्तिको प्रिय व्यक्ति हुनुभएको छ। त्यसलाई अब एउटा स्थान दिनुभएको छ नि। त्यही त, त्यो राम्रो कुरा हो। के भयो त राम्रो भयो नि। करिश्मा मानन्दर पनि सांसद हुने सम्भावना देखिन्छ होइन। अब किन अब ओलीले चाह्यो भने त अब हिजोको दिनमा त जे चाहे त्यही हुन्थ्यो। अब जागिर छोडेको 6 महिना नपुग्दै नवराज सेलवालाई बनाइदिनु भयो त उहाँले, मान्ने होइन र। तर अब त्यो सपनाहरू कसैले पनि नदेखेको हुन्छ 79 सालदेखि। 79 साल मात्रै होइन, 79 सालदेखि चाहिँ कसैले चुड्की लगाएकै भरमा कसैलाई बनाइदिने, कसैले चुड्की लगायो भनेर कसैलाई फालिदिने दिनहरू गए अब सबैको। त्यसो भएदेखि समग्र 79 साल नयाँ वर्ष र त्यसपछिका कुराको समग्र देशको अवस्था र राजनीतिकरणको कुरा हामीले गऱ्यौँ। अब देश सुख समृद्धिको अवस्थामा तपाईँले भने जस्तो अर्को नयाँ केही कुरा आयो भने मात्रै हुने हो, नभएदेखि अझ लथालिङ्ग हुँदै जाने हो? विश्वकै हिसाबमा हेर्ने हो भने नेपाल देश होइन, विश्व चाहिँ यो वर्ष धेरै देशहरू मकमक्किन्छन्, थल्थिल्लिन्छन् र हामी चाहिँ बुद्धि पुर्यायौँ भने गोता नखाइकन, बुद्धि पुर्यायो भने क्षति भएर अब हामीलाई कसैले रोक्न सक्दैन, अगाडि बढ्छौँ। अगाडि बढ्छ नेपाल त्यसदेखि अब सुरुवात हुन्छ। जनताको भावना र जनचेतना अलिकति बढेको छ अहिलेको। जनता भावना कुरा गर्नु त जनता जतिको अहिले जति सचेत कहिले होला र? इतिहासमै भएको छैन एउटा यति सचेत जनता। यति सचेत जनता त मैले तपाईँको प्रजातन्त्रकै जननी भने बेलायतमा पनि देखाएको छैन। म 3 पटक गएको, बेल्जियमदेखि लगायतका युरोपका धेरै मुलुकहरू गएको छु। अब सबैभन्दा हाम्रो टाइम लाग्ला। अमेरिकै 5 पटक गएको छु, जापानै गएको छु जहाँ चाहिँ नि एउटा समृद्ध मुलुक हो, अस्ट्रेलिया गएको छु जहाँ एक्लै महादेश हो। तर कुरा के छ भने जहाँ पनि नेपाली त पुगेका छन् नि। होइन, पुगेका छन्। मैले भन्न खोजेको नि यति सचेत जनताहरू, हामी त बढी सचेत भयौँ कि भन्नुपर्छ कि। तर सचेत जनताहरू कहीँ पनि छैन, तर यो वर्ष अझै सचेत भएको छन्। त्यसो भएदेखि 2079 साल अब हजुरले भने जस्तै योभन्दा अगाडिका समग्र देशभन्दा फरक र राम्रो नै देखियो ग्रह गोचरमा हो भनेदेखि अब नेतृत्व वर्गले पनि सोच्ने बेला आएको छ त। हजुरका कुरा सुन्नु पनि हुन्छ नि त उहाँहरूले सुन्दा अब पूर्वाग्रही भएर सुन्नुहुन्न भने उहाँहरूलाई म के अनुरोध गर्छु भने यस वर्ष ग्रहले देशलाई पूर्ण रूपमा साथ दियो, देश र जनता र धर्मलाई। उहाँहरू प्रायश्चित गरेर उहाँहरूको न्यायाधीश त्यो सर्वोच्च होइन, उहाँहरूको न्यायाधीश जनता हो। जनतासँग प्रायश्चित गरेर क्षमा मागेर उहाँहरूले नै राज्यलाई समृद्धिको बाटोतिर लानुभयो भने उहाँहरूको नि राम्रो, देशको नि राम्रो, जनताको नि राम्रो, विश्व सामु पनि मेलमिलापमा गए भनेर भन्दाखेरि उनीहरू पनि हच्किने भएर हामी ठाडो हुने भयौँ। यदि उहाँहरूलाई अब अझै घमण्ड र अभिमान छ भने अब त्यो चाहिँ चुरचुर हुन्छ। देशमा भएका बेरोजगारी समस्या, कति विदेश जानुपर्ने, उहाँबाट लास भराउनु पर्ने, अझै जाने कुरा आएको छ। यस्तो चाहिँ के छ अबको युगमा? होइन, अब यो त यस्तो हुन्छ नि, एउटा ज्योतिषीले भन्दैमा कर्म र भाग्य दुईवटा कुरा हो। 1 वर्षमा तपाईँ यत्रो चाहिँ काया पलट गर्ने त के हुन्छ, सुरुवात हुने हो नि।
अब रोजगारीहरू अब रोजगारीका अवसरहरू निर्माण हुँदै जाने, अब जनताहरू देशमुखी हुने, नेताहरू जनमुखी हुने, न्याय प्रणाली पारदर्शी हुने, सुरक्षा संयन्त्र देश र जनताप्रति इमान्दार हुने, कर्मचारी संयन्त्र, यी सबै क्षेत्रलाई बनाउँदै जाने हो। बनाउँदै जाने क्रमको यो सुरुवात हो। अब आजको भोलि ज्योतिषीले भनेर तपाईँले प्रस्तुत गरिदिनु भयो, अरूले पत्याइदिनु भयो, मैले भने वाह पनि पाएँ, भोलि केही पनि भएन, त्यो हामी त्यस्तो एउटा कपोल कल्पित कुरा नगरौँ। तर के छ भने सुरुवात हुन्छ। अब नयाँ वर्ष लाग्दैछ, एक वर्षमा तपाईँ अब 80 लाख भनेर तपाईँहरूले प्रस्तुत गर्नुहुन्छ। 80 लाख मान्छे, बाहिरका मान्छेलाई एक वर्षमा रोजगारी दिनलाई के चाहिँ त्यस्तो चमत्कार गर्न सक्नुहुन्छ र? त्यो सम्भव हुँदैन। त्यसो भएदेखि राजनीतिक एजेन्डा लिएर आएका पनि छन् नि, धर्मका कुरा, हिन्दू धर्मका कुरा, नेपालको कुरा। यो हिसाबमा नेपाल विविधता सांस्कृतिक सम्पदाले भरिएको देश, यसको जगेर्ना र यो कुरामा चाहिँ तपाईँ जस्ता विज्ञ ज्योतिष यो बुझेका व्यक्तिहरूको धर्म संस्कृति र हिन्दूको कुरा कसरी बुझ्नु भएको छ? अबको अवस्था कस्तो हुन्छ? होइन, धर्म यस्तो हो, अहिलेसम्म त धर्मको व्यापार भएको छ नेपालमा। होइन, सबै तर्फबाट व्यापार भएको छ। हामी नेतृत्वलाई मात्रै दोष दिएर हुँदैन। कसरी व्यापार भएको? होइन, अब तपाईँको चाहिँ समूहमा जाने, आफ्नो देश र धर्मको होइन कि आफ्नो संरक्षण गर्ने, फाइदा लिने, त्यसबाट चाहिँ राजनीति फाइदा लिने। अब भर्खरै चाहिँ नि सम्माननीय प्रधानमन्त्रीज्यू, धर्मनिरपेक्षको राष्ट्रको प्रधानमन्त्रीज्यू एउटा एकात्मक धर्मको पार्टी कार्यालयमा, फेरि बनारसमा, अनि त्यही एकदम कट्टर धार्मिक मुख्यमन्त्रीको साथमा काशी विश्वनाथमा देखाएको थिएँ मैले एउटा झल्को, सायद तस्बिर त डुप्लिकेट होइन होला। अब कुनै पूर्व प्रधानमन्त्रीले राम नि ठोरीमा जन्मिया भनेको छ। अब कतिले चाहिँ नि यो त्यो भनेको छ। यी चाहिँ सब के भने धेरैभन्दा धेरै धर्मको खेती हो, होइन? नेताहरूले नि भन्छन् नि, नेताहरूकै भने मैले भनेको भने हुनुहुन्छ उहाँ, होइन होइन, चितवनमै राम हुनुहुन्छ भनेर। तर कुरो के हो भन्दा अब सच्चा धार्मिक धर्म गर्नेहरूको धर्म स्थापना हुने वर्ष चाहिँ हो कि वास्तविकताको धर्ममा खानी खुवाउनेहरूको दिन चाहिँ गएको हो, धर्म स्थापनाको वर्ष चाहिँ हो कि। अब अघि 2079 साल धर्मको बारेमा जति चर्चा भए पनि त्यो समानता हुँदै जाने, अथवा यसरी हामीले अहिलेदेखिको चर्चा एकले अर्कालाई गाली गरेर के अरे एकअर्कामा नजोडिएर एकले अर्कालाई निषेध गरेर हामी धर्म, राजनीति र न्याय हामी कहाँ विकृति र विसङ्गतिमा परिणत भइसक्यो। किनभने त्यहाँ एकले अर्कालाई निषेध गर्ने त्यस्तो नि कुनै धर्म हुन्छ? धर्म भने त कस्तो हुन्छ भने आफ्नो धर्म मान्ने हो, अर्को धर्मलाई अपमान गर्ने होइन। अनि अरू कुरा के भने राष्ट्रिय धर्म हरेक मानवको मानव धर्मभित्र पर्छ। हामी कहाँ कहिले चाहिँ धर्म सापेक्षी थियो र? हामी कुरै गर्ने हो भने धर्म सापेक्ष मुलुकमा त धार्मिक सभाले चाहिँ सम्पूर्ण राज्यको नीति निर्माणको कुरा गर्छ। हाम्रो त धर्मले कुनै पनि राजनीतिक क्षेत्रमा त हस्तक्षेप गरेको छैन, बरु अहिले हस्तक्षेप गरेको देखिन्छ। हजुरलाई कस्तो लाग्छ यस्तो धर्मका कुरा यसरी सोच्दा सुन्दाखेरि मनमा के लाग्छ? तपाईँ बुझेको व्यक्ति हो नि, नेपालमा बसेर नेपाली भएर यो बुझेको व्यक्ति चाहिँ विभिन्न मान्छेले विभिन्न कुरा गर्दा धर्म र संस्कृतिको बारेमा के लाग्छ मनमा? धर्म आफैमा विशुद्ध रूपमा धर्म व्यक्तिको उसको स्वधर्म एउटा हो। राष्ट्रिय धर्म हरेक देशको हुन्छ। म विभिन्न देशमा गएको छु, सबैको राष्ट्रिय धर्म छ र संसारमा सबै खालको धर्महरू जति प्रचलित धर्मनिरपेक्ष कुरा ल्याउँछ नि यहाँ त। सुन्नु न, सबै धर्मका कुनै न कुनै राज्य छ। कसैका धेरैवटा छन्, क्रिस्चियनका कयौँ राज्य छन्, मुस्लिमका कयौँ राज्य छन्, जुफको पनि छ, बुद्धिस्टका पनि छन्। तर संसारमा प्राचीन सभ्यता बोकेको प्राचीन धर्म र सिङ्गो एकल एउटा भएको हिन्दू राज्य किन गरियो? न जनताको माग थियो 62-63 आन्दोलनमा हामी पनि लागेको। त्यति बेला उहाँहरूले धर्मनिरपेक्ष भन्नुहुन्थ्यो भने सायद हामी लाग्दैन थियौँ। कुरो के रह्यो भन्दा थुप्रै क्षेत्रमा विसङ्गति र विकृतिहरू भित्र्याइए, षड्यन्त्र गरिए, त्यो छुट्टै कुरा हो। तर सच्चा धर्म सापेक्ष र निरपेक्ष भन्दा पनि यो शब्दहरू नै गलत थियो कि आफ्नो धर्म गर्थे तर हिन्दू राष्ट्र हुनु पर्थ्यो कि भइरहेको थियो र धर्म गर्नेहरूले पनि त्यही गर्नु पर्थ्यो। तर उहाँहरू किन 108वटा समूहमा जोडिनु भएको छ त? एकै ठाउँ उभिए भइगयो नि त। कि भाग खोजे होइन? राजा भन्नेले त्यही भाग खोजे होइन? अब त्यो ठिक छैन, ऊ ठिक छैन, ऊ ठिक छैन, राजा ठिक भइकन अरू व्यक्ति किन ठिक हुनु पऱ्यो? 10 ठाउँमा उभिने के भने उहाँहरूले पसल थाप्यो, अब त्यो
चलेदेखि चलाउनुहुन्छ कति दिनसम्म, चलेन भने त्यसपछि बुझाउनुहुन्छ, बिसाउनुहुन्छ पसललाई। कुरो के हो भने सच्चा धर्म जे पनि एउटा कस्तो हुन्छ भने तपाईँको नीति नियम निष्ठा र इमानमा चल्नुपर्छ। सच्चा धर्म भन्ने यस्तो चिज हो कसैप्रति गाली गलोच गर्ने होइन कि। धर्म परिवर्तन गरायो भने त्यो त परिवर्तन नगराउनको लागि त धार्मिक मान्छेहरूले त्यो गराउन नदिने वातावरण बनाउनु त राज्यको भन्दा बढी जिम्मेवारी त त्यो व्यक्तिको हो नि त। अरू तपाईँ कुन चाहिँ पण्डितको छोराले संस्कृत पढाएको भेटाउनुहुन्छ तपाईँ? कसका चाहिँ नि छोरा नाति आज विदेशमा छैनन् पण्डितका? सबै छन् नि। अनि कुरा गरेर मात्रै हुन्छ, गाली गरेर मात्रै हुन्छ? आफूलाई भन्नु पर्दैन? आफूले चाहिँ जिम्मेवारी वहन गर्नु पर्दैन? कुरा के हो भने सबै धर्महरू आफ्ना ठाउँमा इमान्दारीपूर्वक गर्नको लागि सुरक्षित हुनुपर्छ। तर एक धर्मले अर्को धर्ममाथि प्रहार गर्ने, एक धर्मले अर्को धर्मावलम्बीहरूलाई परिवर्तन गर्ने र किनिवेश गर्ने स्वार्थ शक्तिमा प्रेरित गरेर कमजोर बनाएर राजनीतिक उद्देश्यद्वारा ल्याइएका र चलाइएका कुनै पनि धर्महरू हामी चाहिँ त्यस्ता दुवै पक्षको विरुद्धमा हुन्छौँ। अन्तिममा दर्शकहरूलाई बाँकी केही छ भन्नुपर्ने? होइन, अब यस्तो हो, हामीले कुरा पत्रकारको प्रश्नको उत्तर दिनुपर्ने। हामी नयाँ वर्षमा भन्दा बढी केन्द्रित अन्य क्षेत्रमा भयौँ। म के भन्छु भने अब हामीले कुनै पनि क्षेत्रमा यदि हाम्रो पुर्खाले दिएको हामीलाई दिएको आशिष सन्देश र आम नेपाली नागरिकले हामी समाजलाई सामाजिक मान्छेले दिएको जिम्मेवारी कसैप्रति आग्रह पूर्वाग्रह नगरिकन आफ्नो विषयमा जतिसक्दो अध्ययन अनुसन्धान गरेर राजनीति होस्, ज्योतिष होस्, अनि कानुनी कुरा होस्, व्यवसाय होस्, मानवप्रति जिम्मेवार भएर, राष्ट्रप्रति जिम्मेवार भएर कूटनीतिलाई पनि जति हाम्रा राज्यभित्र नीति छन् त्यसलाई हामी यो वर्ष ग्रहले पनि साथ दिएको छ। राजा मन्त्री दुवै हाम्रा देशका लागि अति मित्र र शक्तिशाली रूपमा उभिएर बसेका छन् र हामी जनताहरूले पनि प्रशस्त रूपमा चाहिँ नि राष्ट्रहितमा आवाजहरू उठाएका छन्। यो आवाजलाई सम्बोधन गरौँ, यो ग्रहले दिएको अवसरलाई सदुपयोग गरौँ र नववर्ष 2079मा हामी अरूको सामु झुक्ने होइन, ठाडो शिर गरेर हिँड्ने वातावरण निर्माण गर्नलाई निषेधको राजनीति अन्त्य गरौँ र सबै मिलेर राष्ट्रियताका विषयमा त मैले घुमेको विश्व संसारमा यही एउटा मुलुक होला आठतिर फर्किने। अब अरू कुनै पनि मुलुक राष्ट्रियताको विषय जब आउँछ उनीहरू एकजुट हुन्छन्। अब आफ्नो पार्टीमा आफ्नो विचारमा जतिसुकै लडाइँ गरे पनि राष्ट्रिय समस्या अथवा राष्ट्रिय कुरा आइसकेपछि उहाँहरू एकजुट हुन्छन्। अब हामी कहाँ चाहिँ के हुन्छ भने अब भूकम्प आयो अथवा बाढी पहिरो आयो भने कतै एकजुट भएको जस्तो देखिन्छ। अब अरू बेला चाहिँ आयो भने हामी सबैभन्दा हामी कमजोर कहाँ छौँ भन्दा हामी अन्तर्राष्ट्रिय मानिसहरू हाँस्ने गरी हामी कूटनीतिमा कमजोर भएका छौँ र राष्ट्रिय नीतिमा हामी कमजोर भएका छौँ। हामीले के बुझ्नु छ भने यो वर्ष ग्रहले पनि साथ दिएको छ, जनआवाज पनि त्यसै गरी उठेको छ र म के भन्छु सबैलाई भने अब हामीले जे गऱ्यौँ, हिजो जे भएको राम्रो गर्नेलाई सम्मान गरेर नराम्रो गर्नेलाई पनि गाली नगरौँ। अब राम्रो गर्नको लागि एकताबद्ध भएर अगाडि बढौँ। ग्रहले हामीलाई साथ दिएको छ, किनभने भाग्य र कर्म भन्ने चिजहरू एक सिक्काका दुईटा पाटा हुन्। भाग्यले दिँदैमा सुतेर त केही पनि चिजहरू आउँदैन। त्यस ग्रहले अवसर प्रशस्तै दिएको छ। अब त्यो ग्रहले दिएको अवसरलाई सदुपयोग गर्ने हामी काम गरौँ र जो मान्दैन त्यसलाई हामी बहिष्कार गरौँ। जो मान्छ राष्ट्रहितमा एक ठाउँमा उभिन राष्ट्र निर्माण गरौँ र धर्म, संस्कार र संस्कृति र हाम्रो स्वाभिमानता र हाम्रो इमान्दारिता जुन आज नेपालीको एउटा खुकुरी बम बारुद तर्स्यो खुकुरीले आज हामीसँग त्यस्ता पुर्खाहरूले हामीलाई जन्माएर हाम्रो शरीरमा बगेको रगत त्यस्तो छ। तर आज हामी अरूसँग तर्सेर पैसामा मात्रै सबै कुरा हुन्छ भनेर जसरी हामी नतमस्तक छौँ, त्यो ग्रहले पनि साथ दिएको छ। हामी आफूलाई पनि सुधारौँ र गाली होइन, प्रेम, सद्भावना, सहकार्य गरेर देश बनाउन अघि बढौँ भन्ने यो नववर्षको यो एउटा पावन अवसरमा ग्रहले दिएको शुभ अवसरलाई सदुपयोग गरौँ भन्दै म यो भन्ने मौका यहाँ दिनुभएकोमा एकता परिवार स्वयं तपाईँलाई र सम्पूर्ण तपाईँको परिवारलाई, एकता टिभी परिवारलाई र आम समुदाय देश विदेशमा रहने सम्पूर्ण नेपालीलाई नववर्षको एकता, राष्ट्र निर्माण र धर्मस्थापनाको वर्ष सिद्ध गर्न अघि बढौँ भन्ने शुभकामना प्रदान गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। हस्, हल्जन शुभकामना। थ्याङ्क यू।